नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। नेपाली राजमार्गहरू किन असुरक्षित? कहिलेसम्म जोखिमयुक्त? वर्षेनी सवारी दुर्घटनाले निम्ताएको पीडा त छँदैछ, बाँच्नेहरूलाई पाइला पाइलामा सशङ्कित बनाइरहेको छ। आखिर यसको जिम्मेवार को? आजको समाचारमा जनशक्ति नहुँदा अस्पतालका उपकरण नै अलपत्र र अफगानमा महिलाहरूको प्रदर्शन। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा 5 वर्षको अवधिमा सवारी दुर्घटनामा 800 व्यक्तिको मृत्यु। कैलाली र अर्घाखाँचीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु। दाङको कालाकाँटेदेखि बाँकेको नेपालगञ्ज जोड्ने हुलाकी सडक निर्माणको काम प्रभावित। 1.5 वर्षको अवधिमा 25% मात्रै प्रगति। दक्ष जनशक्ति नहुँदा जिल्ला अस्पताल सल्यानमा भेन्टिलेटर र आइसियु सेवा अलपत्र। गम्भीर अवस्थाका बिरामीलाई अझै रेफर गर्नुपर्ने बाध्यता। अफगानिस्तानको राजधानी काबुलमा राष्ट्रपति भवन बाहिर महिलाहरूको प्रदर्शन। सरकारमा महिला सहभागिता सुनिश्चित गर्नुपर्ने माग। र बाँकेमा खेलकुद पूर्वाधारको विकास। तर कोरोना महामारीले गतिविधि भने ठप्प। अभ्यास र प्रतियोगिता खेल्न नपाएपछि खेलाडीहरू चिन्तित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा 5 वर्षको अवधिमा भएका सवारी दुर्घटनामा परि 851 जनाले ज्यान गुमाएका छन्। 5 वर्षको अवधिमा 1429 सवारी दुर्घटना भएका छन्। यस अवधिमा भएका दुर्घटनामा परि 1960 जना गम्भीर घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीले दिएको जानकारी अनुसार सडक दुर्घटनामा परि ज्यान गुमाउनेहरूमा 609 जना पुरुष, 191 जना महिला र 91 जना बालबालिका रहेका छन्। चालकको लापरवाही बढ्दै जानु, पुराना सवारी साधनको सङ्ख्या बढ्नु, ट्राफिक नियमको पालना नहुनु र सडकको जीर्ण अवस्थाले दुर्घटना भइरहेको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सडकको साँघुरो हुने तर सवारी साधनको चाप भने बढ्दै गएकाले दुर्घटना भइरहेको प्रहरीले बताएको छ। कैलाली र अर्घाखाँचीमा भएका 2 छुट्टा छुट्टै दुर्घटनामा परेर आज 4 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। कैलालीको गौरीगङ्गा नगरपालिकाको राजीपुरमा गैराती विङ्गर र अटो रिक्सा ठोक्किँदा 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। म1ज 319 नम्बरको विङ्गर र से1 ह 2510 नम्बरको अटो रिक्सा ठोक्किँदा अटोमा सवार घोडाघोडी नगरपालिकाका 24 वर्षीय युवराज चौधरी, 26 वर्षीय भिगम चौधरी र 19 वर्षीय जितेन्द्र चौधरीको मृत्यु भएको हो। दुर्घटनामा परेर घाइते भएका 5 जनाको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले बताउनुभयो। यस्तै काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको बा 3ख 8639 नम्बरको हाइस दुर्घटना हुँदा 29 वर्षीय एक पुरुषको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जना गम्भीर रहेको र प्रहरी नायब उपरीक्षक अमर थापाले जानकारी दिनुभयो। केही घाइतेको स्थानीय स्वास्थ्य चौकी र केहीलाई बुटवल रिफर गरिएको प्रहरीले जनाएको छ। सचेतनामूलक अभियान र ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरिरहेको भए पनि सवारी दुर्घटना भइरहेका छन्। दिनहुँ जसो भइरहेका दुर्घटना र मानवीय क्षति कम गर्न के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गाई गोरु बाटोभरि हुन्छन् र बाइकवाला पनि जताभावी बाइक लिएर हिँड्छन्। प्रशासनले पनि अलि ख्याल गर्नुपर्ने कुरा हो। सवारी चलाउनको लागि लाइसेन्स लिनु पर्यो र त्यसपछि जो हाम्रो सवारी यातायातको चाहिँ रुल छ, नियम छ, त्यसको पालना जस्तै जेब्रा क्रसिङका कुरा त्यो गर्नु पर्यो। र यो ट्राफिक प्रहरीले प्रत्येक ठाउँमा चौक चौराहामा सवारीका चलाउने नियमहरूको बारेमा एउटा चाहिँ ब्यानर टाँसिदिएको अवस्थामा जनचेतनाको चाहिँ प्रचार प्रसार हुन्छ, मान्छे चाहिँ जागरुक हुन्छन् अनि त्यसबाट सवारी दुर्घटनाको न्यूनीकरण हुन्छ। सवारी चालकहरू सडकमा खास ओहोरदोहोर गर्ने व्यक्तिहरू सबभन्दा पहिले होसियार हुनु जरुरी छ। र सवारी चलाउँदा
मादक पदार्थ सेवन नगर्ने, अनि हेलमेट लगाएर मोटरसाइकलहरू चलाउँदा हेलमेट लगाएर चलाउने, अनुमति पत्र भएका मान्छेहरूले मात्रै चलाउने। बाटो राम्रो छैन, त्यसपछि चाहिँ तपाईँको गति बढी भयो, अनि ट्राफिक नियम पालना भएन र ट्राफिक नियम सम्बन्धी जनचेतना भएन, कसरी बाटो क्रस गर्ने। अनि त्यसपछि ठाउँ ठाउँमा बोर्डहरू लगाइएको छैन, यहाँनिर स्कुल छ, यहाँनिर जेब्रा क्रसिङ छ भनेर बोर्डहरू छैन, ट्राफिक लाइट्सहरू नहुनाले यो सब कारणले गर्दाखेरि दुर्घटना बढ्दै गइरहेको छ। यो न्यूनीकरणका लागि ती कुराहरूमा विशेष ध्यान दियो भने हामीले धेरै क्षति जोगाउन सक्छौँ। सवारी चालकहरूले पनि ट्राफिक नियमको पालना गर्नु पर्यो, प्रशासनको पनि त्यत्तिकै चाहिँ ध्यान आकर्षण हुनु पर्यो र सवारी चालकहरू पनि त्यत्तिकै चाहिँ आफू पनि सजग हुनु पर्यो। दुर्घटना न्यूनीकरणको लागि हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अहिले तत्कालै चाहिँ हामीले यो बाटोमा गाई गोरुको सङ्ख्या अत्याधिक बढी भएको र रातको क्रममा चाहिँ सडकको बिच सडकमै आएर बस्ने र तिनीहरू चाहिँ कुनै पनि सवारी साधन आउँदाखेरि डल्लो परेर बसेको अवस्थामा हामीले प्रत्येक गाईहरूको घाँटीमा रिफ्लेक्टर चाहिँ बाँधेका छौँ। त्यसबाट चाहिँ दुर्घटना कमी हुन्छ कि भन्ने चाहिँ हामीले अपेक्षा जिल्ला ट्राफिकले लिएको छ र विभिन्न किसिमका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, अनि चाहिँ जेब्रा क्रसिङबाट रोड क्रस गर्ने कार्यक्रमहरू, अनि ठेला अनि पार्किङका व्यवस्थाहरू पनि हामीले मिलाएका छौँ। सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल भोलि भदौ 20 गतेबाट सुरु हुने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण रोकिएको लाइसेन्सको ट्रायल यही महिनाबाट सुरु हुने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। विभागले भदौ 20 गतेदेखि लाइसेन्सको ट्रायल सुरु गर्न देशैभरिका यातायात कार्यालयमा पत्राचार गरिसकेको छ। विभागले लाइसेन्सको आवेदन दिएका आवेदकको ट्रायल लिखित र ट्रायल परीक्षा सकेपछि मात्रै नयाँ आवेदन खुलाउने बताएको छ। लाइसेन्सको लागि आवेदन दिनेहरूको संख्या देशैभरिबाट 6 लाख पुगेको छ। आवेदकको परीक्षा नसकी नयाँ आवेदन नखुलाउने विभागले तयारी गरेको छ। लिखित र ट्रायल परीक्षाका लागि आवेदकले अनलाइन मार्फत आवेदन दिन सक्ने व्यवस्था गर्ने विभागले जनाएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा बाढी पसेपछि डुबानमा परेको सब स्टेसन मर्मतपछि अहिले विद्युत आपूर्ति सुरु भएको छ। विद्युत प्राधिकरण परासी वितरण केन्द्र अन्तर्गतको सब स्टेसनमा बाढी पसेपछि विद्युत आपूर्ति ठप्प भएको थियो। सब स्टेसनका सबै उपकरण पानीमा डुबेपछि सबैलाई सुकाएर मर्मत गरेर आजदेखि विद्युत आपूर्ति सुरु भएको वितरण केन्द्रका प्रमुख चुतुन कुमार श्रीवास्तवले बताउनुभयो। सब स्टेसनबाट सदरमुकाम परासीसँगै महेशपुर, सुनवल लगायतका मुख्य बजार क्षेत्र र उद्योगमा विद्युत आपूर्ति हुँदै आएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको कालाकाटे हुँदै बाँकेको नेपालगञ्ज जोड्ने हुलाकी सडक निर्माणमा 25% मात्र भौतिक प्रगति भएको छ। 1 अर्ब 20 करोड लागतमा पहिलो चरणमा 40 किलोमिटर सडक निर्माण हुन थालेको हो। गढवा गाउँपालिका वडा नम्बर 5 र 6 को सीमा क्षेत्रमा पर्ने पर्ना खोला पुलको पूर्वपट्टिको 500 मिटर क्षेत्रमा सडक निर्माण सुरु हुन सकेको छैन। 1.5 वर्षअघि सुरु भएको सडक निर्माण कार्यले भने यहाँ प्रवेश नै पाउन नसकेको हो। सडक विस्तार गर्दा व्यक्तिगत जग्गा र घर पर्ने भएकाले विवाद सुल्झिन नसक्दा
काम अघि बढ्न पाएको छैन। सडक क्षेत्रमा पर्ने बिजुलीको पोल र रुखहरू हटाउन नसक्दा पनि दाङको कालाकाटेदेखि बाँकेको नेपालगञ्ज जोड्ने सडक निर्माणको काम प्रभावित बनेको छ। जहाँ विवाद छैन त्यहाँबाट सडक निर्माण कार्य सुरु गरिएको थियो, तर सडक निर्माणले गति लिन नसक्दा त्यसले विपद निम्त्याउन थालेको स्थानीय सुभाष चन्द्र यादवले बताउनुभयो। एकदम सुस्त काम भइरहेछ, लापरवाही छ। अब छिटो बन्दिया राम्रो हुन्थ्यो, गाउँघरमा पानी पस्या छ, जोखिम छ। अब हिजो बाढी आएर तपाईँको प्रहरी चौकीसम्म पानी पसेर अनि अब आवत जावत बस्न उठ्नलाई एकदम साह्रै समस्या छ। यहाँ 1 अर्ब 20 करोडको लगानीमा सुरु भएको सडक निर्माण अन्तर्गत अहिलेसम्म सडक विस्तार, ग्राभेल, पक्की नाली र कल्भर्ट निर्माण गरिएको छ। भौतिक प्रगति जम्मा 25% पुगेको हुलाकी सडक कार्यालयले जनाएको छ। कालाकाटेदेखि गडवासम्म 20 किलोमिटर क्षेत्र सडक निर्माण गर्न एउटा प्याकेज र गडवादेखि राजपुर गाउँपालिकासम्म 20 किलोमिटर क्षेत्रमा अर्को प्याकेज तयार पारेर सडक निर्माण भइरहेको छ। तर सडक निर्माणमा देखिएको विवाद सुल्झ्याउन स्थानीय जनप्रतिनिधिले भूमिका खेले पनि त्यसले निकास भने पाउन नसकेको गडवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले बताउनुभयो। पहिलेदेखि वटा सिट भइसकेको बाटो त्यसलाई 2-3 पटक छलफल संवादहरू गर्दा पनि अब मानिरहेछन् सबभन्दा हाम्रो अप्ठ्यारो निकास भनेको यसलाई समाधान गर्नु छ र यसलाई पनि हामी छलफल र संवादबाट समाधान गर्न निकास खोज्ने प्रयास गरिरहेका छौँ। बिजुलीको पोल हटाउन नेपाल विद्युत प्राधिकरण लम्बे वितरण शाखाको ध्यानाकर्षण गराइएको छ भने सडक क्षेत्रमा पर्ने रुखहरूको व्यवस्थापन गर्न डिभिजन वन कार्यालयमा जानकारी गराइएको छ। सोही अनुसार वन कार्यालयले सामुदायिक वनहरूसँग समन्वय गरेर निकास निकाल्ने तयारी गरेका छन्। तर लामो समयसम्म सडक क्षेत्रमा पर्ने जग्गा, बिजुलीका पोल र रुखहरूको समस्या सुल्झ्याउन नसक्दा सडक आयोजनाको कामले गति लिन पाएको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाढी र पहिरोका कारण बन्द भएका सडकहरू खुलाउने तयारी भइरहेको सडक विभागले जनाएको छ। लामो समयदेखि बन्द रहेका सडकहरू विभिन्न उपकरणको प्रयोग गरेर खुलाउने तयारी भइरहेको सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता शिवप्रसाद नेपालले जानकारी दिनुभयो। 2-3 महिना अघिदेखि बन्द रहेका सडक खुलाउन केही समय लाग्ने भए पनि भदौपछि बन्द भएका सडक खण्ड भने अबको 1 हप्तामै सञ्चालन गरिने उहाँले बताउनुभयो। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी राजमार्गहरू खुलाउन धेरै प्रयास भइरहेको विभागको भनाइ छ। विभिन्न राजमार्गका सडकमा खसेको पहिरो हटाउने काम भइरहेको छ। निरन्तर झरी परेकाले सडक सञ्चालनमा समस्या भए पनि अहिले पानी पर्न कम भएपछि काम सुरु भएको छ। सम्बन्धित सडक डिभिजन मार्फत बन्द सडक खुलाउने काम भइरहेको छ। सडक खण्ड बन्द हुँदा र यसको विकल्पमा प्रयोग गर्न सकिने अन्य सडक नहुँदा आवत जावत र खाद्यान्न ढुवानीमा समस्या हुँदै आएको छ। विशेषज्ञ चिकित्सकको अभावका कारण जिल्ला अस्पताल सल्यानमा लामो समयदेखि भेन्टिलेटर र आइसियु सेवा सञ्चालन हुन सकेको छैन। गत वर्ष जेठमा कर्णाली प्रदेश सरकारको सहयोगमा जडान गरिएको भेन्टिलेटर र आइसियुका सामान अहिले अलपत्र अवस्थामा छन्। भेन्टिलेटर र आइसियु सञ्चालनमा नआउँदा गम्भीर अवस्थाका बिरामीलाई अझै जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता छ। तालिम प्राप्त जनशक्ति अभावमा भेन्टिलेटर सञ्चालन हुन नसकेको स्वास्थ्य सेवा कार्यालयका व्यवस्थापक दशरथ श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रदेश सरकारले गत वर्ष 2 करोड 58 लाख बजेटबाट भेन्टिलेटर जडान गरेको थियो। अस्पतालमा 6 शैय्याको भेन्टिलेटर र 14 शैय्याको आइसियु जडान गरिएको छ। भेन्टिलेटर र आइसियु सञ्चालनका लागि भवनको पनि अभाव रहेको अस्पताल प्रशासनले बताएको छ। नेपालमा आज 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर हाल 31,926 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा थप 2,195 जना निको पनि भएका छन्। कुल संक्रमित मध्ये 7,25,651 जना निको भइसकेका छन्। कोभिड-19 को संक्रमणबाट थप 9 जनाले ज्यान गुमाएका छन्। हालसम्म 10,818 जनाको मृत्यु भइसकेको छ। नेपालमा 1,07,598 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। जिल्ला प्रशासन कार्यालयले कैलालीमा भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न अनुमति दिएको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न पाउने उल्लेख गर्नुभएको हो। अधिकांश अभिभावकबाट बालबालिकाको शैक्षिक भविष्यलाई लिएर चिन्ता व्यक्त भइरहेकाले शैक्षिक गतिविधि र अन्य सामाजिक गतिविधिलाई सहज बनाउन
विद्यालय खोल्ने निर्णय गरिएको उहाँले बताउनुभयो। तर भौतिक रूपमै विद्यालय सञ्चालन गर्ने विद्यालयले आइपर्ने क्षतिको जिम्मेवारी आफैले लिनुपर्ने गरी अनुमति दिइएको छ। अनुमति पाए लगत्तै अधिकांश स्थानीय तहले विद्यालय सञ्चालनको तयारी गरेका छन्। धनगढी उपमहानगरले पनि विद्यालय सञ्चालन गर्न सबै विद्यालय प्रशासनलाई पत्राचार गरिसकेको छ। लामो समयदेखि ठप्प रहेको शैक्षिक क्षेत्र फेरि चलायमान हुँदा कोरोना संक्रमणको जोखिम बढ्ने भएकाले जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको धार्मिक तथा ऐतिहासिक रेसुङ्गा क्षेत्रमा निजामती सेवा दिवसका अवसरमा साप्ताहिक रूपमा गरिने कार्यक्रम अन्तर्गत वृक्षारोपण गरिएको छ। अहिले रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माणसँगै वृक्षारोपणलाई पनि जोड दिइएको हो। गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रको भौतिक निर्माणसँगै अन्य पर्यटकीय स्थलहरूको निर्माणमा जोड दिएको छ। रेसुङ्गा क्षेत्रमा पर्यटकीय स्थल बनाउने उद्देश्यले निजामती सेवा दिवसको अवसरमा विभिन्न बिरुवा रोपिएको छ। रेसुङ्गा क्षेत्रको 2300 मिटर अग्लो उचाइ क्षेत्रमा 40 प्रकारका धुपी, दुर्लभ बिरुवा, मलाइगिरी, सुगन्ध, कोकिला र लेकचाँप लगायतका बिरुवाहरू लगाइएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात साकोटाले बताउनुभयो। एकदमै दुर्लभ प्रजाति मलाइगिरी यहाँ हुन्छ। यो प्रजाति गरेर हामीले आज 40 भन्दा बढी प्रजाति आज मात्रै हामीले लगाएका छौँ यो दिवसको अवसरमा। र यिनीहरूमा चाहिँ गाईबस्तुले खाने प्रजातिमा राम्रो फोल्डिङ वाला केज पनि हामीले लगाएको। साप्ताहिक रूपमा मनाइने निजामती दिवसको अवसरमा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा सबै स्थानीय तहमा वृक्षारोपण र सरसफाई गरिनेछ। रेसुङ्गा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भएकाले यस क्षेत्रमा वृक्षारोपण गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। बिरुवा रोप्नु ठूलो कुरा नभई त्यसको संरक्षण गर्नु ठूलो कुरा भएकाले नियमित रूपमा संरक्षण गर्नुपर्ने शर्माले बताउनुभयो। जिल्लाको यो ठाउँलाई चाहिँ हामी माया गरौँ, अब आउने कार्यक्रमहरू पनि यहाँ सञ्चालन गरौँ र यो बिरुवा आज रोपेका बिरुवाहरूको रोप्नु मात्र ठुलो कुराहरू छैन, यसको संरक्षणको कुराहरू पनि छ। आज नै हामीले केजहरू राखेका छौँ, यसको नियमित रूपमा संरक्षण गरेर यी बिरुवाहरूलाई चाहिँ हामीले हुर्कन दिनुपर्ने हुन्छ। र निजामती दिवसको अवसरमा प्रत्येक वर्ष साप्ताहिक रूपमा वृक्षारोपण र सरसफाई लगायतका कार्यक्रम गरिँदै आएको छ। यस वर्ष व्यावसायिक र सृजनशील प्रशासन, विकास र समृद्धि र सुशासन भन्ने मूल नाराका साथ देशभर निजामती सेवा दिवस मनाउन लागि छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुल्मीको रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण गरेर चिटिक्क पारिएको छ। रेसुङ्गा धार्मिक ऐतिहासिक पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा महिलाहरूले सडकमा निस्किएर प्रदर्शन गरेका छन्। काबुल स्थित राष्ट्रपति भवन बाहिर महिलाहरूको समूहले प्रदर्शन गर्दै सरकारमा महिला सहभागिता सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि महिलाहरूको अवस्थाका बारेमा चिन्ता व्यक्त गरिएको छ, तर महिलाहरू आफै आफ्नो अधिकार सुनिश्चित हुनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका हुन्। संयुक्त राष्ट्रसङ्घको रिपोर्टमा तालिबान कालमा शोषण, महिलामाथि प्रतिबन्ध लगायतका विषय चिन्ताको विषय बनेको बताइएको छ। यसभन्दा पहिले तालिबान शासनमा महिलालाई पूरा शरीर ढाक्ने बुर्का अनिवार्य र 10 वर्षभन्दा माथिका बालिकालाई विद्यालय जान प्रतिबन्ध लगाइएको थियो। यसैबीच तालिबानले पन्जसिर उपत्यका पनि आफ्नो कब्जामा आएको दाबी गरेको छ, तर अफगानिस्तानका पूर्व उपराष्ट्रपतिले भने दाबी झुटो भएको बताएका छन्। पन्जसिरमा तालिबान र एनआरएफ बीच सङ्घर्ष जारी रहेको छ भने सयौं मानिसको मृत्यु भएको बताइएको छ।
अब आर्थिक समाचार। बाँकेका विभिन्न बजारमा जुम्लाको अर्गानिक स्याउ बिक्री बढेको छ। पछिल्लो समय नेपालगञ्ज लगायतका बजारमा जुम्लाको स्याउको दैनिक कारोबार बढेको फलफुल व्यवसायीले बताएका छन्। नेपालगञ्ज बजारमा अहिले जुम्लाको स्याउ प्रति किलो 100 देखि 150 रुपियाँमा बिक्री भइरहेको फलफुल व्यापारी मोहम्मद नसिमले बताउनुभयो। जुम्लामा मोटर बाटो पुगेकाले अहिले सडकबाटै स्याउ ल्याउँदा सस्तो पर्ने गरेको छ। अहिले सुरुवाती चरण भएकाले दैनिक 2-3 ट्रक स्याउ आउने गरेको व्यापारीले बताएका छन्। जुम्लाको स्याउ नेपालगञ्जबाट बर्दिया र कैलालीसम्म पुर्याउने गरिएको छ। स्वादिलो र अर्गानिक जुम्लाको स्याउले राम्रो बजार पाएपछि स्याउ किसानलाई अर्थोपार्जनमा सहज भएको छ। अब खेलकुद समाचार। बाँकेमा विभिन्न खेल विधाका झण्डै 5000 खेलाडी लामो समयदेखि खेलकुद गतिविधिमा सहभागी हुन पाएका छैनन्। कोरोना महामारीका कारण खेलाडी गतिविधिबाट सहभागी हुन नपाएपछि जिल्लाको खेलकुद गतिविधि अहिले शून्य प्राय भएको छ। जिल्ला फुटबल सङ्घका अध्यक्ष भोजराज शाहीले कोरोना महामारीपछि लकडाउनले थला परेको बाँकेको खेलकुद क्षेत्र अब बिस्तारै उठ्ने बताउनुभयो। गत वैशाखको पहिलो सातादेखि खेल अभ्यास र प्रतियोगिता खेल्न नपाएपछि खेलाडी चिन्तित बनेका छन्। खेल अभ्यास गर्न नपाएमा खेलाडीबाट राम्रो नतिजाको अपेक्षा गर्न नसकिने एथलेटिक्सका प्रशिक्षक हृदय कृष्ण मास्केको भनाइ छ। जिल्लामा पछिल्लो समय खेल पूर्वाधारको विकास समेत भएको छ। नेपालगञ्जमा अत्याधुनिक रङ्गशाला, पौडी पोखरी, कबड हल, सुटिङ रेन्ज, खजुरामा भलिबल स्टेडियम, कोहलपुरमा क्रिकेट मैदान खेलकुदका ठूला पूर्वाधारका रूपमा रहेका छन्। अब मौसम। आज देशभर सामान्य बदली रही प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा 5 वर्षको अवधिमा सवारी दुर्घटनामा 800 व्यक्तिको मृत्यु। कैलाली र अर्घाखाँचीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु। दाङको कालाकाँटेदेखि बाँकेको नेपालगञ्ज जोड्ने हुलाकी सडक निर्माणको काम प्रभावित। 1.5 वर्षको अवधिमा 25% मात्रै प्रगति। दक्ष जनशक्ति नहुँदा जिल्ला अस्पताल सल्यानमा भेन्टिलेटर र आइसियु सेवा अलपत्र। गम्भीर अवस्थाका बिरामीलाई अझै रेफर गर्नुपर्ने बाध्यता। अफगानिस्तानको राजधानी काबुलमा राष्ट्रपति भवन बाहिर महिलाहरूको प्रदर्शन। सरकारमा महिला सहभागिता सुनिश्चित गर्नुपर्ने माग। र बाँकेमा खेलकुद पूर्वाधारको विकास, तर कोरोना महामारीले गतिविधि भने ठप्प। अभ्यास र प्रतियोगिता खेल्न नपाएपछि खेलाडीहरू चिन्तित। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।